यहाँ सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह टक्राउँछौँ। आज हामी अत्यन्त खुसी छौँ किनभने आज हाम्रो देश स्वतन्त्र भएको 74 वर्ष पुरा भइसक्यो। अब 75 वर्षको स्वतन्त्र यात्रामा हाम्रो देश रहनेछ। अनि स्वतन्त्र भएपछि हाम्रो देशले एउटा गणतान्त्रिक ढङ्गमा अघि बढ्नमा हामी परमेश्वरको अनुग्रह हाम्रो देशमाथि रहेको चाहिँ हामी अनुभव गर्छौँ। स्वतन्त्रता भन्ने कुरो हामी सबैलाई मनपर्छ। स्वतन्त्र भन्ने कुरोले हामीलाई आनन्द दिलाउँछ। त्यसै कारण सारा देशले आज धुमधामसँग हर्षोल्लाससँग स्वतन्त्र दिवस पालन गर्छ। यद्यपि गत वर्षदेखि हामीले देखिरहेछौँ यो कोरोना भाइरसको कारणले ठुलो जमातमा अनि ठुलो प्रकारले हर्षोल्लाससँग गर्न नपाए तापनि हाम्रो हृदयभित्र मनभित्र स्वतन्त्रताको लागि हामी एक प्रकारले उत्साहित हुन्छौँ, आनन्दित हुन्छौँ अनि आनन्द पनि मनाउँछौँ। त्यसै कारण आज म तपाईहरुसँग स्वतन्त्रतासँग सम्बन्धमा नै दुई चार कुरो बात गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद होस्, स्वतन्त्रताको लागि धन्यवाद चढाउँ। किनभने जुन चाहिँ स्वतन्त्रता भन्ने चाहिँ कसरी कायम हुन्छ भनेदेखि यो चाहिँ हाम्रो व्यक्तिगत अनुशासन र हाम्रो व्यक्तिगत बलिदानद्वारा हो। त्यसलाई हामी कायम गर्न सक्छौँ। भारत 400 वर्षभन्दा बेसी ब्रिटिसको अधीनमा थिए र यो स्वतन्त्रता हासिल गर्नको लागि धेरै स्वतन्त्र सेनानीहरूले आफूलाई अनुशासनमा राखिकन अनुशासित ढङ्गमा आन्दोलन गरे। धेरै उनीहरूले बलिदानहरू गर्नु पर्यो, जेलखानहरू सहनु पर्यो र उनीहरूको ठुलो योगदान बलिदान अनि उनीहरूको लगातार स्वतन्त्रताको लागि आन्दोलनले गर्दा भारतले यसरी स्वतन्त्र पाएको छ। स्वतन्त्रले हाम्रो हृदयलाई आनन्दित बनाउँछ। स्वतन्त्र भन्ने कुरो सबैलाई मनपर्छ अनि सबै स्वतन्त्र जिउन चाहन्छ। अनि हाम्रो भारत देशले पनि हामीलाई सबै स्वतन्त्र अधिकार दिएको छ। यसै कारण आज हामी स्वतन्त्र मनाउनु भारत देशको सँगसँगै नागरिकको सँगसँगै हामी पनि एक नागरिक भएको कारणले संवैधानिक अधिकार पाएको कारणले हामी पनि त्यस आनन्दमा आनन्दित मनाउँछौँ, आनन्दित हुन्छौँ ताकि हाम्रो देश साँच्चै नै स्वतन्त्र भएको छ। तर सँगसँगै हामीले एउटा कुरा पनि याद गर्नुपर्छ, स्वतन्त्र भन्नुको साथ सबै कुरो स्वतन्त्र होइन। कति कुराहरू हामीलाई प्रतिबन्धहरू पनि छ, तर त्यो प्रतिबन्ध चाहिँ एउटा असल नागरिक भएको कारणले त्यसलाई पालन पनि गर्नुपर्छ। स्वतन्त्रता चाहिँ खराब काम गर्नको लागि, बुराई काम गर्नको लागि एउटा लाइसेन्स होइन। स्वतन्त्रता हामीले पाएको अधिकार हो। अब हाम्रो देश गणतन्त्र हो, प्रजातन्त्र हो। प्रजाले नै शासकहरू चुन्छ अनि प्रजाहरूकै हातमा छ शासन प्रणालीहरू कायम हुनलाई पनि। यो ठुलो अधिकार हामीले संवैधानिक अधिकार पाएका छौँ र हामी परमेश्वरलाई धन्यवाद दिँदै आज हामी भारत देशको लागि प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। ती स्वतन्त्र सेनानीको आन्दोलन, परिश्रम, बलिदान खेर नजाओस् भनिकन परमेश्वरलाई धन्यवाद दिँदै हामी वर्तमान शासक प्रशासकको लागि पनि हामी प्रार्थना गर्छौँ। त्यसै कारण पहिला तिमोथी 2:2 मा हामीलाई वचनले यसरी सल्लाह दिन्छ, सब प्रकारका भक्ति र गम्भीरतामा हामीले शान्ति र चैनको जीवन बिताउन पाऊँ भनेर राजाहरू र उच्च पदाधिकारीहरूको निम्ति पनि गरियो। प्रार्थना चाहिँ केवल हामी विश्वासीहरूको लागि एकअर्काको लागि मात्र होइन, तर हाम्रो प्रार्थना पनि हाम्रो देशको निम्ति एउटा योगदान हुनुपर्छ। हाम्रो प्रार्थनाले पनि एउटा देशको विकास हुनुपर्छ, देशमा शान्ति कायम हुनुपर्छ। त्यसकारण हामीले राजाहरूको लागि, पदाधिकारीको लागि, प्रधानमन्त्रीको लागि अनि राष्ट्रपतिहरूको लागि विभिन्न
अगुवाहरूको लागि हामीले नम्रतासँग शुद्ध विवेकले प्रार्थना गर्नुपर्ने कुराहरू चाहिँ पाउँछ। अनि त्यसको परिणाम चाहिँ हामी देख्छौँ हामी सुचाइसँग स्वतन्त्रतासँग हामी बिताउन सकौँ भन्ने हेतुले हामी देख्छौँ किन चाहिँ स्वतन्त्रता दिवस पालन गरिन्छ। अनि इजरायलको इतिहासमा पनि हामी देख्छौँ जब परमेश्वरले इजरायलीहरूलाई मिस्रको अधीनबाट बाहिर निकाल्नुभयो, लाल समुद्र तरेपछि मोसाको नेतृत्वमा पनि त्यहाँ स्वतन्त्रता गान भएको छ है, स्वतन्त्रता मनाएको छ, खुसी आनन्द मनाएको छ। प्रस्थानको पुस्तक अनि त्यसको 15 अध्यायमा हामी पढ्यौँ भने चाहिँ त्यो कुरा पाउँछ। त्यसरी लेखेको छ, परमप्रभु नै मेरो शक्ति र स्तुति गान हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ। उहाँ मेरो परमेश्वर हुनुहुन्छ र उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाको परमेश्वर उहाँको प्रशंसा गर्नेछु, किनभने परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। उहाँले नै फिरौनको रथ र तिनका सेनाहरू समेतलाई उहाँले समुद्रमा फालिदिनुभयो र तिनका चुनिएका कप्तानहरू लाल समुद्रमा डुबे। मरियमले पनि भने परमप्रभुको स्तुति गाऊ, किनभने उहाँले ठुलो विजय गर्नुभयो, घोडा र त्यसको सवार समेत उहाँले समुद्रमा फाल्नुभयो। परमेश्वरलाई धन्यवाद चढाउँदै इजरायलीले पाएको स्वतन्त्रताको निम्ति परमेश्वरलाई धन्यवाद दिए, प्रशंसा गरे, रमाट गरे, आनन्द गरे, खुसी जाहेर गरे, एकअर्कालाई शुभकामना दिए। आज परमेश्वरले हाम्रो बिचमा ठुलो काम गर्नुभएको छ, ठुलो शक्तिको काम गर्नुभएको छ, विजयको काम गरेको छ। स्वतन्त्रता पाउनु चाहिँ एउटा विजय हासिल गर्नुहुनेछ। स्वतन्त्रता पाउनु भनेको चाहिँ एउटा ठुलो जय ध्वनिको साथ गौरवमय जीवन जिउनु, आदरमय जीवन जिउनु अनि एउटा आदर्श जीवन जिउनु स्वतन्त्रताको एउटा अर्थ भएर आएको छ। र यसै कारण पहिलो इजरायलले स्वतन्त्रता दिवस यस प्रकारले पालन गरेको छ। अनि यो होइन कि स्वतन्त्रतामा कति कुरो खराबी पनि हुन्छ, मान्छेले साह्रै बेसी स्वतन्त्र मनाइहाल्छ, मदपान गरेर, लडाइँ झगडा गरेर, काटमार गरेर। त्यो स्वतन्त्रता होइन। स्वतन्त्रता भनेको एकअर्कालाई हिन गर्नु होइन, एकअर्काको नोक्सानी गर्नु होइन, तर हामी मिलेर स्वतन्त्रताको उपयोग गर्नु, उपभोग गर्नु परमेश्वरले। त्यसै कारण हामी देख्छौँ इजरायलको इतिहासले यो कुरो बताउँछ स्वतन्त्रता परमेश्वरले दिनुभएको हो, एउटा वरदान हो। परमेश्वरले नै स्वतन्त्रता हामीलाई दिनुभएको छ। हामी देख्छौँ बाइबलमा कि परमेश्वरले भन्नुभयो अब उनी आमा बाउदेखि अलग हुनेछ, उनी पति र पत्नी एक हुनेछन्। अब एउटै भयो उनीहरू आमा बाउदेखि अलग। त्यहाँ एउटा एक प्रकारको सानो स्वतन्त्रता परमेश्वरले दिनुभयो। अनि त्यसको मतलब एउटा स्वतन्त्र परिवार। अनि स्वतन्त्र परिवार भनेको आमा बाउको अधीनमा हुँदाखेरि चाहिँ केही गर्नु पाएन, अब अलगै भएर अर्कै प्रकारले जीवन जिउँछु भन्ने चाहिँ होइन। त परमेश्वरले भन्छ उसले स्वतन्त्रतापूर्वक अब उसले परिवारको गुजारा गर्नेछ। जिम्मा स्वतन्त्रता भनेको एउटा उत्तरदायित्व लिनु पनि हो, जिम्मेवारी लिनु पनि हो, उत्तरदायित्व बोध हुनु हो, अनुभव गर्नु, महसुस गर्नु अनि उत्तरदायित्व निभाउनु पनि स्वतन्त्रता हो। परमेश्वरले आदम अनि हवालाई सबै कुरो स्वतन्त्रपूर्वक दिनुभयो। स्वतन्त्र यो फलफुलहरू खाने, अन्नबाली खाने छ, पशु पक्षीतिर आहार पनि दिएको छ। तर त्यहाँ सानो रेस्ट्रिक्सन पनि राखिदिनु हो, त्यो चाहिँ हो तैँले यो फल खानु हुँदैन, त मर्छस्, त्यो तँलाई नै नोक्सान हुन्छ। कतिवटा स्वतन्त्रतामा संवैधानिक पहलहरू छ, कानुनहरू छ, त्यसलाई हामीले भुल्नु हुँदैन। कानुनको विरुद्धमा, संविधानको विरुद्धमा हामी जानु हुँदैन। स्वतन्त्रता चाहिँ कानुन भङ्ग गर्नलाई होइन, संविधान भङ्ग गर्नलाई होइन, तर पालन गर्नलाई स्वतन्त्रता हो। अनि इजरायललाई जब निष्ठाचार परमेश्वरले स्थापना गर्नुभयो, निष्ठाचार पनि एउटा स्वतन्त्रता दिवस जस्तै हो इजरायललाई, कि हामी कसरी 400 वर्ष 430 वर्षसम्म हामी मिस्रको अधीनमा एउटा कठिन जीवन जिरहेको थियौँ।
अवहेलित जीवन जिरहेका थिए, कष्टमय जीवन जिरहेका थिए, वञ्चित जीवन हामीले जिरहेका थियौँ। तर परमेश्वरले अब हामीलाई एउटा अचम्म रीतिले स्वतन्त्र गर्नुभयो। अचम्म रीतिले परमेश्वरले हामीलाई छुटकारा दिनुभयो। त्यसको सम्झना गर्नु अनि आफ्नो छोराछोरीलाई बताउनु। अहिले जो हामी स्वतन्त्रता पालन गर्छौँ त्यही हो कि किन चाहिँ हाम्रो स्वतन्त्रताको महत्त्व छ, सारा देशलाई बताउनु, सारा जनतालाई जागरुक गराउनु। हामीले ती स्वतन्त्र सेनानीहरू फ्रिडम फाइटरहरूको योगदानलाई नभुल्नु। उनीहरूको कन्ट्रिब्युसन, जो योगदान, जो बलिदान छ, उनीहरूको परिश्रम छ, त्यसलाई नभुल्नु, त्यसको कदर गर्नु। आज इसाई स्वतन्त्रतामा पनि यो कुरोहरू हामी देख्छौँ। स्वतन्त्रता भन्ने कुरा बाइबलमा हामी पाउँछौँ कि परमेश्वरले हामीलाई विभिन्न प्रकारले स्वतन्त्र गर्नुभयो। मैले अहिले निष्ठा 4 भनिरहेको थिएँ, प्रस्थान 12:24 भन्छ आफ्नो भावी सन्तानको लागि यो तैँले मान्दै गर्नु। भावी सन्तानको लागि, किनभने हामी स्वतन्त्र दिवस पालन गर्नु छोड्यौँ भनेदेखि बिस्तार बिस्तार यो सबै कुरा हामी भुल्दै जान्छौँ। त्यो सबै कुरा हामी बिर्सिँदै जान्छौँ। त्यो सबै कुरा हामीले त्यो योगदानहरूको कुनै महत्त्वहरू घट्दै जान्छ। त्यसकारणले परमेश्वरले वचनमै त्यो कुरा देखाउनु भयो। तिमीले स्वतन्त्र मान्नु भावी सन्तानको लागि। अनि प्रस्थान 12:25-26 त्यसको अर्थ पनि बताइदिनु, इतिहास बताइदिनु, किन चाहिँ हामी स्वतन्त्र पालन गर्दैछौँ है। प्रस्थान 12:25-26 म पढिदिन्छु तपाईँहरूलाई। प्रस्थान 12:25 अनि 26 त्यो कुरो हामी पाउँछौँ। किन चाहिँ तब तिमीहरू परमेश्वरले प्रतिज्ञा गरेर दिनुभएको देशमा पस्नेछौ। तब तिमीले यो सेवा मान्नु। तिमीहरूका छोराछोरी यस सेवाको अर्थ के हो भने सोध्छन्। तब तिमीहरूले भन्नु यो परमप्रभुको निष्ठा 4को बलिदान हो, जहाँ उहाँ मिस्रमा इजरायलको घरहरूबाट भएर जानुभयो र उहाँले मिस्रहरूलाई प्रहार गर्नुहुँदा तिनीहरूको घर चाहिँ छोडेर उहाँले निष्ठा 4 गर्नुभएको थियो। तब मानिसहरूले शिर निहुराएर दण्डवत गरी भक्ति चढाए और इजरायलले गरे त्यसै गरे। परमप्रभु आज्ञा गर्नुभए चाहिँ मोसा र हारूनले गरे। यहाँ त्यही कुरो देखाएका तिमीले भावी चेलाहरूलाई प्रार्थना गर्नु र कुन हिसाबले कस्तो प्रकारले परमेश्वरले मोसालाई चलाउनु भयो, हारूनलाई चलाउनु भयो अनि मरियमलाई चलाउनु भयो। त्यसैले हाम्रो देशको स्वतन्त्रताको लागि महात्मा गान्धी, जवाहरलाल नेहरू अनि धेरै सरदार पटेलहरू छन्, अरू धेरै स्वतन्त्र सेनानी छ, उनीहरूको योगदान छ, त्यसलाई नभुल्नु। यो चाहिँ त्यसप्रति हामी कृतज्ञ, त्यसबाट हामी प्रेरणा लियौँ र त्यसै कारण स्वतन्त्र दिवस भन्ने कुरो पालन गरिन्छ। र हामी मिलेर हाम्रो देशको लागि प्रार्थना गरौँ। देशको निर्माणमा हामी पनि भागीदारी हौँ। देशलाई बनाउने काम हामी छौँ। र अलिकति अगाडि बढ्दाखेरि अब हामीले अघि थिम हेर्दै थियौँ, फ्रिडम which only be preserved by discipline and self-sacrifice। यो स्वतन्त्रता भन्ने कुरो चाहिँ अनुशासन र बलिदानद्वारा कायम हुँदछ। अब हामीले स्वतन्त्रता पायौँ, 74 वर्ष पुरा भयो, तर यसलाई चाहिँ हामीले कसरी कायम गर्दै जाने भन्दाखेरि हामीमा आफै अनुशासन, आफैलाई सेल्फ कन्ट्रोल, एउटा असल नागरिक बन्नको लागि एउटा नागरिकले गर्नुपर्ने जुन चाहिँ योगदान छ त्यसलाई प्रदान गर्नको लागि अनुशासन खाँचो छ। सँगसँगै बलिदानको पनि खाँचो छ। जसरी अघि कामले गरे बलिदानको पनि खाँचो छ र त्यसलाई हामी हेरौँ। अनि गलाती 5:13 चाहिँ किनभने ए भाइहरू तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएका हौ, सो स्वतन्त्रता शरीरको निम्ति को मौकामा मात्र प्रयोग नगर, तर प्रेमबाट एक अर्कोको दास बन। यो चाहिँ आध्यात्मिक स्वतन्त्रता हो, व्यवस्थाबाटको स्वतन्त्रता भनेर भनिन्छ। किनभने व्यवस्थामा कतिवटा यस्ता नियमहरू थियो, त्यो मानिसहरूले 100% पुरा गर्न सकेनन्। ख्रीष्ट येशूले स्वतन्त्र गराउनु भयो, उहाँले पुरा गरिरहनु, त्यसलाई काटछाट गरेर खारिज गरेर होइन, तर कम्प्लिट गरेर। किनभने प्रभु येशूले भन्नुभयो व्यवस्था पुरा गर्न म यहाँ संसारमा आएको हो। उहाँले आफ्नो बलिदानद्वारा प्रभु येशू ख्रीष्टको जीवनमा देख्छौँ, उहाँ स्वयं एक अनुशासित
दास भइकन संसारमा काम गर्नुभयो अनि उहाँको ठुलो बलिदानद्वारा आज हाम्रो स्वतन्त्र भएको छ। अब यो पाएको स्वतन्त्रतालाई चाहिँ हामीले शरीरको निम्ति प्रयोग गर्ने होइन। स्वतन्त्र भयो भनेर जे बोल्नु पाए बोल्नु, जे सोच्नु पाए सोच्नु, जे गर्नु त्यो होइन, त्यस खालको स्वतन्त्रता होइन। बेइमानी गर्नु, बदमासी गर्नु स्वतन्त्रता होइन भनेर चाहिँ यहाँ भन्दैछ। बरु एकाअर्कामा के गर, प्रेममा चाहिँ एकाअर्काको दास बनेर बस। प्रेमलाई एकाअर्कालाई स्वीकार गर। प्रेममा एकताले अर्कोको भलो चित्त। प्रेममा तिमीहरू एकाअर्काको दास छ। अब यो दास भन्ने कुरो चाहिँ त्यो खालको स्लेभरी भन्ने कुराहरू होइन, त्यो खालको बन्डेज भन्ने कुराहरू होइन। यो चाहिँ प्रेममा प्रेरित र प्रेममा सञ्चालित एकाअर्काको दास बन्नु थियो। यसकारण प्रभु बाइबलले त्यही कुरा छ, डु नट युज योर फ्रिडम टु इन्डल्ज द सिनफुल नेचर। बाइबल तिम्रो पापको स्वभावले जो स्वतन्त्र गर्ने सिकाउँछ त्यो चाहिँ नकारात्मक हो, त्यो चाहिँ बुराइ हो, इभिल हो। त्योबाट चाहिँ तिमीहरू बाँच। त्यस्तो खालको स्वतन्त्रलाई चाहिँ हामीले गलत प्रयोग नगर। हाम्रो स्वतन्त्र छ हाम्रो देशको शासकहरूलाई चुन्नु, तर त्यो स्वतन्त्रलाई त्यसलाई कसरी भोट कास्ट गर्छौँ। एउटा संवैधानिक अधिकारलाई हामी प्रयोग गरेर चुन्छौँ। यो होइन कि स्वतन्त्र भनेर अर्कै प्रकारले त्यो आज नेता भोलि त्यो होइन भन्ने होइन। स्वतन्त्र त्यस प्रकारले एउटा संवैधानिक अधिकारलाई प्रयोग गरिकन हामी देशको शासकलाई चुन्छौँ। अब चुनिसकेपछि बाइबलले चाहिँ जो पनि अख्तियार पाएको छ त्यो चाहिँ परमेश्वरबाट हो। अनि तिनीहरूको अधीनमा बस, अनि उनीहरूको अधीनमा बसेर उनीहरूको डर पनि राख, आदर पनि गर, अनि उनीहरूलाई प्रार्थनामा सहयोग दियो। हुनसक्छ हामी कतिवटा पार्टी आफ्नो आफ्नो मन पर्छ, तर हामीले हाम्रै इच्छा होइन परमेश्वरको इच्छामा स्वीकार गरेको कुरो हामीमा फाइदा, आफैलाई फाइदा गर्ने कुरा छ। किनभने बाइबलमा लेख्छ, तर जुन प्रकार सिन्फुल नेचरमा जुन प्रकारले हामी पाप स्वभावमा स्वतन्त्र कायम गर्छौँ भने त्यसले चाहिँ देशको हित होइन, देशको अहित गर्छ, देशको नोक्सान गर्छ। अनि त्यो चाहिँ एउटा नागरिकको, असल नागरिकको उत्तरदायित्व त्यो होइन। तर होसियारी तिमीहरूको यस स्वतन्त्रताले, होसियार तिमीहरूको यस स्वतन्त्रताले कमजोरीहरूलाई बाधा नपरोस्। पावलले भन्दैछ तिमीहरूको स्वतन्त्र कार्यले चाहिँ कसैलाई बाधा नपरोस्। स्वतन्त्रता जस्तै भएर हेर, तर दुष्टताको ओर्नेले तिमीहरूका स्वतन्त्रलाई ढाकेर होइन, तर परमेश्वरको दासहरू चाहिँ भएर चला। यहाँ भन्दैछ स्वतन्त्र जस्तै भएर हेर, दुष्टताको ओर्ने होइन, तर परमेश्वरको दासहरू जस्तै भएर चला। हामी स्वतन्त्र त छौँ, हाम्रो स्वतन्त्र अधिकार छ, तर सँगसँगै हामीलाई बाइबलीय निर्देशनहरू पनि छ। अनि त्यस निर्देशनमा हामी एउटा असल नागरिकको भूमिका निभाउन सक्छौँ। अनि त्यो निर्देशनलाई हामीले भुल्न भएन। त्यसै कारण लुका 22 अध्यायमा लेखेको छ, बाइबलमा अब हामी अलिकति आउँ सेक्रिफाइस कुरा गर्दै गर्दा, तर तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो जस्तो बनियोस्, तर नेतृत्व गर्ने चाहिँ सेवा गर्ने जस्तो होस्। यो ईसाई सेवकसँग सम्बन्धित पनि हो। तर यहाँ के देख्दैछौँ भने हामी देशको उन्नतिको लागि, देशको भलाइको लागि, जुन देशको हामी नागरिक हौँ, जुन देशको नागरिकता हाम्रो हातमा छ, जुन देशको संवैधानिक प्रिभिलेज हामीले पाएका छौँ, जुन देशको कानुन आधारमा हामी जिउँछौँ, अब त्यसलाई हामीले कायम गर्नको लागि अनुशासन अनि बलिदान सँगसँगै हामीलाई कायम गर्नुपर्छ। भनेदेखि एउटा
देशको हितमा काम गर्दाखेरि हामी मालिक भएर होइन, अधिकारी वर्ग भएर होइन, तर एउटा असल सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नु भनेर भनिँदैछ। अनि एउटा असल सेवकको रूपमा प्रस्तुत गर्दा कतिवटा कुरा सेक्रिफाइस गर्नुपर्छ, त्याग्नुपर्छ। कोही बेला हामी भन्छ फल्नाले त्यो गर्दा भइरहेछ त, मैले गर्दा के हुन्छ, तर त्यो बाइबल रहेछ तिम्रो विवेकले के भन्दैछ, त्यो ठिक नठिक है, हामी बिब्लिकल एथिकमा त्यो पाउँछ, यो ठिक अनि नठिक खुट्याउनु पर्यो, असल खराब खुट्याउनु, जुन कुरो गर्नुहुन्छ हुँदैन खुट्याउनु पर्यो। अनि त्यही कुरो चाहिँ यहाँ देखाएको छ, हामी एउटा सेक्रिफाइस भन्ने कुरो के हो। फल्नाले भ्रष्टाचार गर्छ नि, मैले गर्नु हुँदैन, विवेकले दिइरहेको छ। घुसखोरी गर्छ, मैले गर्नु हुँदैन। घुस लिनु अनि दिनु बाइबलले दुईटै कुरालाई समर्थन दिँदैन, लिनु हुँदैन दिनु हुँदैन, दुईटै कुरो समर्थन गर्दैन बाइबल। अनि जुन कुरो बाइबलले समर्थन गर्दैन, किनभने त्यो चाहिँ दिनु पनि कसैको अन्याय हुन्छ, दिएर काम गरेको छ भने अन्याय हुँदैछ, त्यहाँ लिनु पनि अन्याय गर्दैछ कसैलाई, दुईटै कुरोले अन्याय हुन्छ, दुईटै कुरोले नोक्सानी हुन्छ। हामी एउटा देशको नागरिक भएको कारणले बाइबलले हामीलाई एउटा सेक्रिफाइसका कुराहरू, धेरै कुरा छ सेक्रिफाइस, तर म त्यो कुरोलाई चर्चा गरिबस्दिनँ। तर म तिमीहरूको बिचमा सेवा गर्ने जस्तै छु भनेर प्रभु येशूले भन्नुभयो। प्रभु येशू क्रिस्ट स्वर्गको मालिक हुनुहुन्छ, स्वर्गको वैभव छोडेर आउनुभएको हो, तर उहाँ यस संसारमा आउनुभयो अनि उहाँले भन्नुभयो म त एउटा सेवक जस्तो भएर गइरहेको छु। अनि त्यो सेवा के हो, सबैको भलाइको लागि, सबैको उद्धारको लागि हो, सबैको छुटकाराको लागि हो। अनि यो सेवा, हाम्रो हरेक सेवा चाहिँ देशको हरेक बुराइबाट छुटकारा ल्याउने सेवा अझै पनि हाम्रो हातमा छ। हामी त्यही बुराइमा सहभागी हुने होइन, हामी त्यही बुराइमा काँधमा काँध मिलाउने होइन, हामी त्यो सामाजिक बुराइहरूबाट छुटकारा दिने, स्वतन्त्र गराउने अधिकार तपाईँ हामीलाई छ, त्यो प्रिभिलेज हामीलाई छ। अनि त्यो हामीले कहाँसम्म निभाउन सकिरहेछौँ। मैले अघि भने नि, घुस दिनु पनि कसैको अन्याय हुँदैछ, घुस लिनु पनि कसैको अन्याय हुँदैछ। अनि अन्याय अत्याचार भन्ने कुराहरूबाट त स्वतन्त्र मागेको हो हाम्रो भारत देशले, अनि मिश्रबाट इजरायलले, अनि प्रभुले दिनु। अनि अझै हामी विश्वमा त्यस प्रकारको अनैतिक कामहरू हुँदैछ, इलिगल कामहरू भइरहेछ भने त्यसबाट छुटकारा दिने काम आज तपाईँ हाम्रो। हामी चर्चा गर्छ, अरे यस्तो भइरहेछ, हत्या भइरहेछ, व्यभिचार भइरहेछ, लडाइँ भइरहेछ, घुसखोरी भइरहेछ, जम्माखोरी भइरहेछ भनेर चर्चा गर्छ, तर हामी कतिसम्म त्यसको भूमिका निभाइरहेछौँ। आज देशमा मण्डलीबाट सामाजिक रेस्पोन्सिबिलिटी निभाइरहेछ। हाम्रोमा DBSS छ, डायरेक्सन बोर्ड अफ सोसियल सर्भिस, सिनोडिकल बोर्ड अफ सोसियल, उनीहरूले यही निर्णयमा काम गरिराखेको हुन्छ। समाजलाई कसरी यो सबै बन्धनबाट छुटकारा दिनु, बुराइबाट छुटकारा दिनु, एउटा मान्छेलाई नराम्रो सोचबाट असल सोचमा ल्याउनु, एउटा मान्छेलाई प्रगतिको बाटोमा विवेकशील प्राणी कसरी बनाउनु। तर दुःखको कुरो धेरैचोटि हामी ईसाईहरू नै शोषण गर्नेको हातमा काँधमा काँध मिलाइराखेको छ। त्यसै कारण हामी कति ठाउँ सफल हुन सकेनौँ। यद्यपि आज हाम्रो देशमा देख्यौँ भने चर्चहरूले सेवाहरू गरिरहेछ। स्कुलहरू किन खोले? एडुकेसनको सेवा दिनलाई। हस्पिटल किन खोले? स्वास्थ्यमा सेवा दिनलाई। डिस्पेन्सरीहरू अझै पनि उत्तर भारत मण्डली अन्तर्गत पनि धेरै धेरै कलेजहरू छ, धेरै धेरै युनिभर्सिटीहरू, धेरै धेरै मेडिकल हस्पिटल्सहरू सञ्चालित छ। तर धेरैचोटि हामी यो सोर्स अफ इन्कममा ध्यान दिइराखेको हुन्छ। स्कुलहरू सोर्स अफ इन्कमको लागि होइन, एउटा सेवाको लागि। हस्पिटल सोर्स अफ इन्कमको लागि होइन, सेवाको लागि भन्ने कुरोहरू हराउँदैछौँ। अनि त्यो कुरो हराउँदाखेरि हामीले दिनुपर्ने उत्कृष्ट सेवा दिनु छ। हामीले त्यो कुरालाई भुल्नु भएन। अझै स्वतन्त्रता कुराले उनीहरूले आएर स्कुलहरू हस्पिटलहरू सञ्चालन गरेर
सबैलाई सेवा पुगोस्, सबैले उत्कृष्ट शिक्षा हासिल गर्न सकोस्, सबैको स्वास्थ्य होस्। अनि अहिले पनि यो धेरै डेभलपमेन्टको चाइल्ड केयर प्रोजेक्ट छ, चाइल्ड राइटको प्रोग्रामहरू चलिरहेको छ, दलित इस्युको प्रोग्रामहरू चलाइरहेको छ, धेरै छ अझै पनि चलिरहेको छ। अनि प्रियहरू, किनभने हामी एउटा स्वतन्त्र देशमा स्वतन्त्र प्रकारले उहाँको सेवा गर्नलाई। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, म त तिमीहरूले जीवन पाउन र त्यो प्रशस्त मात्रामा पाउनु भने यस हेतुले आए, म त्यो खालको जीवन दिन आएको, तिमीलाई प्रशस्त जीवन। अब यो प्रशस्त जीवन दिने प्रक्रियामा तपाईँ अनि हामी छौँ। अबाउन्डेन्ट लाइफ, पावरफुल लाइफ, मिनिङफुल लाइफ भन्छ। अनि धेरै प्रकारको, अनि हामीले त्यो कुरालाई खुल्ला मनले विचार गर्नुपर्छ, खुल्ला हृदयले विचार गरेर कुरा गर्नुपर्छ, सोच्नुपर्छ यी सबै कुराहरू किन भइरहेछ, संसार किन चलाइरहेछ, चर्चहरू मण्डली। किनभने हामीले मेन उद्देश्य, मेन दर्शन त्यो हो, ताकि हामी अरूलाई उत्कृष्ट सेवा दिन। हाम्रो स्वतन्त्रको लागि उहाँ बलि हुनुभयो। ख्रीष्ट येशूले हाम्रो स्वतन्त्रको लागि बलि हुनुभयो भने हामी पनि स्वतन्त्रको लागि कति कुरामा बलिदान दिनुपर्छ, सेक्रिफाइस गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले एउटा उदाहरण दिनुभयो। उहाँले भेडा र बाख्राको एउटा उदाहरण दिनुभयो। भन्नुभयो, भेडाहरूलाई म भोकाएको थियो, खिलाएँ, नाङ्गो थियो, पहिराएँ। अनि उनीहरूले सोध्यो, कहिले हामी गऱ्यौँ? सोध्दाखेरि जसले तिमीले साना मात्रै गऱ्यौ नि, त्यो चाहिँ मलाई गरेको। भन्नुभयो त रिक वार्डनले भन्छ नि, कसैलाई हामी सेवा गरेर परमेश्वरको सेवा गरिराखेको छ। हामी डाइरेक्ट परमेश्वरलाई हाम्रो सेवाको दरकार छैन। हामी परमेश्वरलाई सेवा दिन सक्दैनौँ, किन हाम्रो त्यो क्षमता छैन, त्यो शक्ति छैन। त परमेश्वर चाहनुहुन्छ हामी कसैलाई सेवा गर्दैछौँ भनेदेखि सत्य हृदयले, शुद्ध विवेकले त्यो चाहिँ परमेश्वरलाई गरिराखेको छौँ भने चाहिँ परमेश्वरले स्वयंले घोषणा गर्नुभयो। त्यो कुरो हामीले भुल्दैनौँ। त्यसै कारण मनमा दुखाइकन, दिकदारी नमानिकन जो सेवा गर्दैछौँ गर, त्यसलाई प्रदर्शनको रूपमा होइन। चाहे शिक्षा दिनेमा होस्, चाहे सल्लाह दिनेमा होस्, चाहे आर्थिक सहयोग होस्, जुनै पनि एउटा शुद्ध विवेकले, किनभने हामी देशको एउटा असल नाम। अनि प्रभु येशूले एउटा सेवाको लागि एउटा नयाँ उपाय र विचार मानिसहरूको हृदयमा हालिदिनु। सेवा चाहिँ उच्च पदको आकांक्षा राखेर होइन, कसैको पद र प्रतिष्ठाको भावना राखेर होइन, तर कसैको उत्थानको लागि, आफ्नो उत्थानको लागि है। मेरो गौरव, मेरो महिमा, मेरो आदर, मेरो पद प्रतिष्ठा होइन, म चाहिँ यतिको प्रचलित छु, म चाहिँ यतिको नामी हुन चाहन्छु, म चाहिँ यतिको गण्यमान्य हुँ भन्ने हेतुले होइन। प्रभुले सिकाउनु भयो, आफू चाहिँ छिपेर लुकेर। यूहन्नाले बप्तिस्मा दिने यूहन्नाले यसो भन्नुभयो, अब उहाँ बढ्नु, म घट्नु खाँचो छ। तपाईँ को भने सोध्दा म कोही गर्ने एउटा आवाज मात्र हो। उसले आफ्नो आइडेन्टिटी दिएन, म त्यो आवाज मात्र हो। अब त प्रभु आउनुभयो, उहाँ बढ्नुपर्छ, म घट्नुपर्छ। उहाँको नामको प्रशंसा हुन्छ, मेरो होइन। कोही बेला हामी गल्ती गर्छौँ, प्रभुको प्रशंसा गर्नु आफै प्रशंसा गर्छौँ, आफै एउटा गण्यमान्य व्यक्ति प्रदर्शन गर्न खोज्छौँ। त बाइबलले यस्ता कुराको समर्थन गर्दैन। एउटा सिम्पल वेमा, गुप्त रूपमा सेवा पुर्याउने अनि देशको भलाइको लागि। अनि हामीले हेर्छौँ यसरी सेवामा बलिदानको खाँचो पर्दछ। अनि सेवामा अरूको भलाइको लागि हुनुपर्छ भन्ने भावनाले हामी सेवा गरिराखेको हुन्छ। अनि फेरि पनि हामी अब देशको लागि म अन्तमा भन्छ, हामी इसाईहरूले देशको हितको लागि कस्तो भूमिका निर्वाह गर्न सकिन्छ। प्रभु येशू कहाँ एउटा सिक्का लिएकन परीक्षा गर्नेहरूले प्रश्न गरे,
हामीले सिजरलाई दिनु उचित हो कि मन होइन। अनि प्रभु येशूलाई थाहा छ यो चाहिँ मलाई यिनीहरूले ट्र्याकमा पार्नुको लागि मात्र क्वेसन गरिरहेछ। तर त्यही बहनामा त्यही मौकामा प्रभुले एउटा राम्रो शिक्षा दिनुभयो। यहाँ ल्याउ शिक्षा कसको छ सिजरको सिजरलाई दियो, मन्दिरको परमेश्वरको परमेश्वरलाई। अनि त्यसै कारण बाइबलमा हामीलाई लेखाइएको छ रोमीमा हामीले ट्याक्स तिर्न पर्यो, रेभिन्यू तिर्न पर्यो सिन्सियरसँग। ट्याक्स लुकाउने कुरा होइन, ट्याक्स भाग्ने कुरा होइन। त्यो देशको डेभलपमेन्टमा हाम्रो पनि भागीदारी छ नि एउटा सिन्सियर ट्याक्स पे गर्दाखेरि। किनकि त बाइबलले देखाएको छ हामी कर तिर्नु, पे ट्याक्सेस एन्ड रेभिन्यू है, महसुल रोमी 13 को 6 अनि 7 मा हामीले यसरी प्रभु येशूले सिकाउनु भयो। प्रभु येशूले तिर्नु हुन्थ्यो त्यति बेला मन्दिरको ट्याक्स दिनु पर्थ्यो, मन्दिरको ट्याक्स दिनु पर्थ्यो। उहाँले जे रोमी राज्यको साम्राज्यको संवैधानिक र कानुनी निर्देशनहरू थियो त्यो उहाँले पालन गर्नुहुन्थ्यो। आज तपाईले हामी पनि एउटा देशको असल नागरिक भएर देशको डेभलपमेन्टमा हामी भागीदारी बन्नको लागि हो भने हामीले सिन्सियरली ट्याक्स तिर्नुपर्ने, रेभिन्यू तिर्नुपर्ने, महसुल चाहिँ जमिन खजानाहरू पनि तिर्नुपर्नेमा हामी कहिले पनि पछि हट्नु हुँदैन भन्ने बाइबलले हामीलाई सिकाउँछ। है पहिलो कुरो त राम्रो सिकाएको छ हामीले निरन्तर देशको लागि प्रार्थना गर्नुपर्छ। है निरन्तर हामीले देशको लागि प्रार्थना गर्नुपर्छ, देशको राजाको लागि, देशको प्रधानमन्त्री, राष्ट्रपति अनि देशको राजनैतिक नेता। किनभने हाम्रो देश चाहिँ प्रजातन्त्र देश हो अनि धेरै प्रकारको पार्टीहरू यहाँ छ, मल्टी पार्टी सिस्टम छ। एउटा मात्रै पार्टी छैन, मल्टी पार्टी छ, रिजनल पार्टी धेरै छ। तर यो सबै एउटा उद्देश्य हो, पार्टीभित्र गएर संविधानले दिएको अधिकारमा पार्टीभित्र गएर देशको विकासमा हामी काम गर्न सक्छौँ। तर तपाईले मेरो प्रार्थनाको नितान्त खाँचो छ। त्यसै कारण पावलले तिमोथीलाई त्यो आदेश दिनुभयो। त्यो समय चाहिँ एकदमै एउटा कठिन परिस्थिति थियो क्रिस्चियनहरूलाई। नेरो राजाको अधीनमा उनीहरू जिरहेको थियो, कठोर निर्दयी राजाको अधीनमा। र पनि पावलले आदेश दिन्छ तिमीले के गर, उनीहरूको लागि प्रार्थना गर। पहिला तिमोथी 2 मा भनेछ नि, यसकारण सबैभन्दा पहिला म अर्को दिन्छु अन्तर्विन्ती, प्रार्थना, विनम्र निवेदन, धन्यवादहरू सबै मानिसको निम्ति सब प्रकारका भक्ति र गम्भीरतामा हामी शान्ति र चैनको जीवन बिताउन पाऊँ भनेर राजाहरू र उच्च पदाधिकारीको निम्ति पनि गरियोन्। हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल अनि ग्रहण योग्य पनि छ हामी सबैको लागि। अनि म फेरि पढ्नु पर्यो पहिला पत्रस अनि त्यसको 2 अध्यायमा प्रभुको खातिर मानिसका हरेक विधानको अथवा विधानको शासन अधीनमा रह, चाहे राजाको, चाहे सर्वोच्चको अथवा बडा हाकिमहरूको। खराब काम गर्नेलाई बदला लिन, असल काम गर्नेहरूलाई प्रशंसा गर्न उनीबाट पठाएका छन्। बडा हाकिम भनेको चिफ जज। अनि भनेको छ किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीले मूर्ख मानिसको अज्ञानतालाई चुप गराउनुपर्छ। असल गरेर नै हामीलाई चाहिँ यो संसारको बुढाइसँग काँधमा काँध मिलाउनु होइन, त हरेक काम पोजिटिभ अनि प्रोग्रेसिभ अनि फ्रुटफुल हुने काममा हाम्रो भागीदार हुन्। सबै मानिसहरूलाई आदर गर, भाइबन्धुलाई प्रेम गर, परमेश्वरको राजाहरूको आदर गर। अनि आज हामी हाम्रो दोस्रो कर्तव्य हामीले निरन्तर परमेश्वरको चरणमा हाम्रो देशका निम्ति प्रार्थना गर। तेस्रो कुरो हामी देख्छौँ अख्तियारहरूको अधीनमा रहेर भन्छ। अख्तियारहरूको अधीनमा रहेर जुनै पनि पार्टीले शासन किन नगरोस्, अब हामी तिनको अधीनमा रहनुपर्छ। मन नपरेकोलाई नकारात्मक कुरा गरेर मात्र होइन, तर सकारात्मक विचार राखेर। अनि अघि हामीले पहिला पत्रस 3 को 15-17 भने असल गरेर नै भन्छ। हामी एउटा असल नागरिकको, एउटा असल सिटिजनको भूमिका हामीले निभाउनुपर्छ।
त्यसै कारण हामीले एउटा सिभिक सेन्स अनि सिभिक ड्युटी भन्ने कुराहरू छ, हामीले निभाइराख्नु पर्ने छ। हामीलाई थाहा छ हाम्रो देशको धेरै प्रकारको समस्याहरू देश गुजिरहेको छ। अहिले पेन्डेमिकले गर्दा आर्थिक समस्या छ, अनि सँगसँगै प्रशासनिक समस्याहरू भइरहेछ, सँगसँगै हामी धार्मिक क्षेत्रमा शैक्षिक क्षेत्रमा महँगीहरू बढिरहेछ। आज तपाईँले हाम्रो कति ठुलो योगदान हाम्रो देशको लागि खाँचो छ भन्ने कुरा हामी देखिरहेछ। तर यसकारण प्रभुलाई हामी धन्यवाद दिउँ। हाम्रो देश स्वतन्त्र भएर 74 वर्षको यात्रामा जस्तै आँधी तुफान कठिनाई बाधा विघ्न आए तापनि देश अघि बढ्नमा परमेश्वरको अनुग्रह हात छ। अझै हाम्रो देश उन्नति हुँदै जाउँ, प्रगतिशील हुँदै जाउँ, छिमेकी राष्ट्रसँग राम्रो सम्बन्ध बनाउँदै जाउँ र देशमा शान्ति सुखचैन सुरक्षा बनिरहनलाई। अहिले हामी देख्छौँ फ्लडहरू चलेर मान्छेहरू बेहालत छ। यसको उचित प्रबन्ध हुनमा तपाईँले हाम्रो नितान्त प्रार्थनाको खाँचो छ। सँगसँगै तपाईँले हाम्रो अन्य योगदानको पनि खाँचो छ, अन्य भूमिकाको पनि खाँचो छ। र प्रभुले हामीलाई यो रमाट र खुसीमा हामी सबैलाई आशिष दिउन्। र भारत देशको स्वतन्त्रताको शुभकामना तपाईँहरू सबैलाई पनि राख्दछौँ। प्रभुको शान्ति, प्रभुको आशिष तपाईँहरूमा रहन्। र आउँ हामी खडा हौँ, एउटा असल नागरिक भएर हामी खडा हौँ, अरूको लागि आदर्श बनौँ, देशको उन्नतिमा प्रगतिमा विकासमा हाम्रो ठुलो योगदान बनौँ र त्यसरी परमेश्वरको इच्छालाई पूरा गरेर उहाँको महिमा गर्दै जाउँ। प्रभुले वचनमा तपाईँले हामीलाई प्रशस्त आशिष दिउँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ हाम्रो भारत देशको लागि जो स्वतन्त्र भएको 74 वर्ष पुरा गरेर 75 वर्षमा लागिसकेको छ। वर्तमान प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, प्रधानमन्त्री, उनका सबै काउन्सिल मिनिस्टरलाई, एमपीहरूलाई, स्टेटका चिफ मिनिस्टर, गभर्नर, एमएलएहरूलाई अनि डिस्ट्रिक्टका डिएम एडिएमहरूसँग सबै शासक प्रशासकलाई बुद्धि ज्ञान अनि सुरक्षा दिनुहोस्। हाम्रो देशलाई धेरै समस्या छ, नक्सलाइट, टेरोरिजम, उल्फा, माओवादी, प्राइस हाइक, अनइम्प्लोइमेन्ट अनि धेरै पार्टी मल्टी पार्टी भएको कारणले पार्लिमेन्टहरू पनि अहिले ठिकसँग चल्न नसकिरहेछ। यो सबै कुरो तपाईँको हातमा राख्छौँ। तपाईँको दयाले देशमा बनाइराखिदिनुहोस्। सबैको बुढाइ, सबै भत्ताभङ्ग हुने कुराहरू, नाश हुने कुरादेखि बचाउनुहोस्। हामी विश्वासीहरू एउटा असल नागरिकको रोल रेस्पोन्सिबिलिटी निभाउनमा हामीलाई त्यो सामर्थ्यले भर्नुहोस्। सबै कुरोको लागि धन्यवाद। सबै परिवारमा तपाईँको आशिष बनिरहनु। प्रभु येशूको अनुग्रह, ईश्वरको प्रेम, पवित्र आत्मा सङ्गति हामी एक एकजनसँग सधैँ बनिरहनु। आमेन।